साथीभाइहरु, let us come to our next question. This question says, two hemispheres having radius 14 cm are placed at the both ends of a cylinder whose height is 3 times the radius. Find the volume of the solid object. यस क्वेशनको आधारमा हामी के भन्न सक्छौं भने हामीसँग एउटा सिलिन्डर छ. लेट अस सपोज दिस इज आवर सिलिन्डर. यसको तल्लो र माथिल्लो भागमा हामीले एउटा एउटा हेमिस्फियर राखिदिएका छौं. सो दिस इज आवर सलिड अब्जेक्ट. हामीले यस सलिड अब्जेक्टको भोल्युम फाइन्ड गर्नुपर्ने छ. अब क्वेशनको आधारमा हामी के भन्न सक्छौं भने यदि यो हेमिस्फियर हो भने यसको यो रेडियस, द रेडियस इज 14 सेन्टिमिटर. तल्लो हेमिस्फियरको रेडियस इज अल्सो 14 सेन्टिमिटर हैन. अब यदि यो हेमिस्फियरको रेडियस 14 सेन्टिमिटर हो भने यो सिलिन्डरको रेडियस पनि 14 सेन्टिमिटर हुन्छ, राइट. यतिसम्म हामी क्लियर छौं. अब क्वेशनले के भन्छ भने सिलिन्डरको हाइट इज 3 टाइम्स द हाइट अफ द रेडियस. सो आई क्यान से हाइट of the cylinder is equal to 3 times the radius, right? So if I write radius of cylinder or radius of hemisphere is 14 centimeter, then I can write height of cylinder h is equal to 14 into 3, which will be equal to 42 centimeter. Okay, यतिसम्म हामी क्लियर छौं. अब यदि हामीलाई यस शेपको भोल्युम फाइन्ड गर्नुपर्ने छ भने हामीले यस हेमिस्फियरको भोल्युम, यस सिलिन्डरको भोल्युम र फेरि यस हेमिस्फियरको भोल्युम निकालेर एड गरौँ भने हामी यस होल शेपको भोल्युम पाउँछौँ. सो आई क्यान राइट भोल्युम अफ द सलिड अब्जेक्ट इज इक्वल टु भोल्युम अफ हेमिस्फियर. हेमिस्फियरलाई म एचएस लेख्छु है. हेमिस्फियर, यसलाई हेमिस्फियर 1 भनौँ है र यसलाई हेमिस्फियर 2 भनौँ. सो आई क्यान राइट दिस एज भोल्युम अफ हेमिस्फियर 1 प्लस भोल्युम अफ सिलिन्डर प्लस भोल्युम of hemisphere 2. okay, अब हामीलाई के थाहा छ भने volume of hemisphere is given by the formula 2/3 pi r cube. So I can write this as 2/3 pi r cube plus volume of cylinder is pi r square h plus again volume of hemisphere is 2/3 pi r cube. okay, अब यसलाई र यसलाई हामी एड गरौँ. So I can write this as 4/3 pi r cube plus pi r square h. अब म जति कम हुन्छ त्यति म क्याल्कुलेसन गर्न चाहन्छु. त्यसलाई मलाई दुईवटा फाइदा हुन्छ. एउटा त एक्जाममा मेरो टाइम पनि बच्छ. अर्को हामीले जब पनि क्याल्कुलेसन गर्छौं हामीले क्याल्कुलेटरमा म्यानुअली नम्बर्सहरु टाइप गर्नुपर्ने हुन्छ हैन, नम्बरहरु थिच्नु पर्ने हुन्छ. त्यो बेलामा मिस्टेक हुने चान्सेस पनि बढी हुन्छन्. जति कम क्याल्कुलेसन भयो त्यति मिस्टेक हुने चान्स कम हुन्छ, राइट. सो म क्याल्कुलेसनलाई मिनिमाइज गर्न चाहन्छु. अब यदि मैले यी दुईवटा टर्म्सबाट पाई आर स्क्वायर कमन लिए भने आई क्यान राइट दिस एज pi r square times of 4/3 r plus h, right. अब यसलाई हामी सल्भ गरौँ. I can write this as 22 divided by 7 into radius is हाम्रो 14 centimeter. So r square is 14 square. I can write this as 14 into 14 हैन, times of 4/3 into 14 plus 42. okay, अब यसलाई सल्भ गरौँ. I can write this as 7 into 2 is 14. 22 into 2 will give me 44 into 14 times of 56 divided by 3 plus 42. अब यसलाई सल्भ गरौँ. सबभन्दा पहिला म के गर्छु 56 divided by 3. 56 divided by 3 will give me 18.67 plus 42. This will give me 60.67. I can write this as 44 into 14 into 60.67. अब यसलाई मल्टिप्लाई गरौँ. I can write this as into 44 into 14. This will be 37,370.67. So this is the volume of the solid object. Okay, साथीभाइहरु, let us move forward to the next question. The question says a hemisphere is on the top of a cylinder in a solid object in which the radius of hemisphere and cylinder are equal to each other. If the total height of the combined solid is 94 cm and height of the cylinder is 80 cm, then find the total surface area and volume of the solid. यस क्वेशनको आधारमा एउटा सिलिन्डर छ हामीसँग. लेट अस से दिस इज आवर सिलिन्डर. यस सिलिन्डरको टप भागमा हामीले एउटा हेमिस्फियर राखिदिएका छौं. ओके, अब यस हेमिस्फियर र सिलिन्डरको रेडियस सेम छ. ओके, त्यो क्वेशन हामीलाई अहिले दिइएको छैन.
वी हेभ टु फाइन्ड द भोल्युम अफ दिस सलिड अब्जेक्ट। अब क्वेसनको आधारमा टोटल हाइट अफ दिस अब्जेक्ट इज 94 सेन्टिमिटर एन्ड द हाइट अफ द सिलिन्डर इज 80 सेन्टिमिटर। अब यदि यो टोटल हाइट 94 सेन्टिमिटर छ र यो हाइट 80 सेन्टिमिटर छ भने म यस हाइटलाई के लेख्न सक्छु त? दिस विल बी इक्वल टु 14 सेन्टिमिटर हो कि होइन? दिस हाइट विल बी इक्वल टु 14 सेन्टिमिटर अर नट? 80 सेन्टिमिटर प्लस 14 सेन्टिमिटर गऱ्यो भने म 94 सेन्टिमिटर पाउँछु, राइट? सो दिस हाइट विल बी इक्वल टु 14 सेन्टिमिटर। अब यो हाइट भनेको के हो त? दिस हाइट इज नथिङ बट दिस हाइट, राइट? दिस इज नथिङ बट द रेडियस, राइट? सो आई क्यान राइट रेडियस इज इक्वल टु 14 सेन्टिमिटर होइन, एन्ड हाइट अफ द सिलिन्डर एच इज इक्वल टु 80 सेन्टिमिटर। एउटा कुरा ध्यान राख्नु है, यो 94 सेन्टिमिटर भनेको टोटल हाइट हो, यस अब्जेक्टको हाइट हो। हाइट अफ द सिलिन्डर इज ओन्ली 80 सेन्टिमिटर। ओके, अब यदि हामीले टोटल सर्फेस एरिया अफ दिस सलिड अब्जेक्ट फाइन्ड गर्नुपर्ने छ भने वी हेभ टु फाइन्ड अल द कर्भ सर्फेस एरिया एन्ड द फ्ल्याट सर्फेस एरिया एन्ड एड देम टुगेदर होइन। सो आई क्यान राइट टोटल सर्फेस एरिया विल बी इक्वल टु कर्भ सर्फेस एरिया अफ हेमिस्फियर, हेमिस्फियरलाई मैले एचएस लेखेँ, प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर प्लस एरिया अफ बेस। This will give me the total surface area of the solid object. Okay, त्यसो भए अब कर्भ सर्फेस एरिया अफ हेमिस्फियर के हुन्छ त? 2 पाई आर स्क्वायर प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर इज 2 पाई आर एच प्लस एरिया अफ बेस, दिस इज आवर बेस होइन, दिस इज अ सर्कल, सो एरिया अफ सर्कल इज पाई आर स्क्वायर, राइट? यतिसम्म हामी क्लियर छौँ। अब 2 pi r square plus pi r square will give me 3 pi r square plus 2 pi r h। अब फेरि म जति बढी कमन हुनसक्छ म त्यति कमन लिन्छु, किनभने त्यसले मेरो क्यालकुलेसनलाई मिनिमाइज गर्छ। सो आई क्यान से फ्रम दिस टु टर्म्स आई क्यान टेक पाई आर कमन होइन। सो आई क्यान राइट दिस एज पाई आर टाइम्स अफ 3r प्लस 2h। अब यसमा हामी भ्याल्युज हाल्छौँ, भ्याल्युज राखौँ भने वी क्यान राइट दिस एज 22 डिवाइड बाई 7 इन्टु 14 times of 3 into 14 plus 2 into 80, right? अब this can be written as 7 into 2 will give me 14 होइन, 22 into 2 will be 44, 3 into 14 will give me 42 plus 2 into 80 will give me 160। अब यसलाई हामी सल्भ गरौँ त, दिस विल बी 44 into 100 202, 202 into 44 will give me 8,888 centimeter square. So the total surface area of the solid object is 8,888 centimeter square. अब हामीलाई भोल्युम क्यालकुलेट गर्नुपर्ने छ। भोल्युम अफ दिस सलिड अब्जेक्ट विल बी इक्वल टु भोल्युम अफ दिस हेमिस्फियर प्लस भोल्युम अफ दिस सिलिन्डर, राइट? सो आई क्यान राइट दिस एज भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ सिलिन्डर। दिस क्यान रिटन एज भोल्युम अफ हेमिस्फियर कति हुन्छ? 2/3 पाई आर क्यूब प्लस भोल्युम अफ सिलिन्डर विल बी इक्वल टु पाई आर स्क्वायर एच। अब फेरि म यी दुईवटा टर्म्सबाट कमन लिन प्रयास गर्छु। आई क्यान टेक पाई आर स्क्वायर कमन होइन, दिस क्यान बी रिटन एज 2/3r प्लस एच। दिस क्यान रिटन एज 22 डिवाइड बाई 7 इन्टु 14 टाइम्स अफ 2/3 इन्टु 14 plus height is 80. So let us solve this. This can be written as 44 into 14 times of 2 into 14 divided by 3 plus 80 will give me 89.33. यसलाई मैले सल्भ गरेँ भने I will get this as into 44 into 14 will give me 55,029 and 33. Therefore, the volume of the solid object is 55,029 and 33 centimeter cube. Okay? साथीभाइहरु, let us move to the next question. Next question हामीले भन्छ, in a solid object the radius of hemisphere and cylinder are equal. The ratio of radius and height of a cylinder is 1:3 and their sum is 14 centimeter.
फाइन्ड द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ द सलिड। अब क्वेसनको अनुसार हामीसँग एउटा सलिड अब्जेक्ट छ, त्यस सलिड अब्जेक्टमा रेडियस अफ द हेमिस्फियर एन्ड सिलिन्डर इक्वल छ, हेमिस्फियर र सिलिन्डरको रेडियस इक्वल छ। ओके, क्वेसनको अनुसार हामीले के भनिएको छ भने द रेसियो अफ रेडियस एन्ड हाइट, यदि हामीले रेडियसलाई आर र हाइटलाई एचले डिनोट गऱ्यौँ भने दिस रेसियो इज इक्वल टु 1:3। ओके, अब हामी के सपोज गरौँ भने लेट अस सपोज आर इज इक्वल टु एक्स, देयरफोर एच विल बी इक्वल टु 3x होइन, किनभने द रेसियो इज इन द फर्म अफ 1:3, राइट। सो अब क्वेसन हामीले भन्छ एन्ड देयर सम इज 14 सेन्टिमिटर, यो आर र एचको जुन सम छ द्याट इज इक्वल टु 14 सेन्टिमिटर। सो आई क्यान राइट आर प्लस एच इज इक्वल टु 14 सेन्टिमिटर or x plus 3x will be equal to 14 centimeter or 4x will be equal to 14 centimeter, therefore x is equal to 3.5 centimeter, right। सो यदि हाम्रो x को भ्यालु 3.5 सेन्टिमिटर छ भने यसबाट हामी के लेख्न सक्छौँ, r is equal to x is equal to 3.5 centimeter and h is equal to 3x which will be equal to 3 into 3.5 which will give me 10.5 centimeter। Okay, so we have the radius and height of the cylinder and we have the radius of the hemisphere as well, किनभने radius of hemisphere and cylinder equal छन्, right। Now we have to find the total surface area and volume of the solid। So यदि हामीले total surface area निकाल्नु पर्यो भने total surface area कति हुन्छ त, total surface area will be equal to curved surface area of hemisphere plus curved surface area of cylinder plus एरिया अफ बेस। ओके, किनभने हाम्रो अब्जेक्ट यस्तो छ, अहिले यो हाम्रो सिलिन्डर भयो होइन, यो सिलिन्डरको टपमा हामीले एउटा हेमिस्फियर अथवा बटममा एउटा हेमिस्फियर राखेका छौँ। क्वेसनको अनुसार त्यो बटममा छ कि टपमा छ त्यो लेखिएको छैन। ओके, सो लेट अस से द हेमिस्फियर इज इन द टप, सो द टोटल सर्फेस एरिया विल बी इक्वल टू कर्व्ड सर्फेस एरिया अफ हेमिस्फियर प्लस कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर प्लस एरिया अफ बेस। अब कर्व्ड सर्फेस एरिया अफ हेमिस्फियर कति हुन्छ, 2 pi r स्क्वायर, कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर इज 2 pi r h प्लस एरिया अफ बेस इज pi r स्क्वायर। यसलाई हामीले एड गरौँ भने आई विल गेट दिस इज 3 pi r स्क्वायर प्लस 2 pi r h। अब यसबाट हामी कमन लिने प्रयास गरौँ, सो आई क्यान राइट दिस एज pi r टाइम्स अफ 3r प्लस 2h। अब हामी यसमा भ्यालुज राखौँ, I can write this as 22 divided by 7 into 3.5 times of 3 into 3.5 plus 2 into 10.5. 3.5 into 2 will give me 7, 2 into 11 will give me 22. 11 times of 3.5 into 3 is 10.5 plus 10.5 into 2 will give me 21. This will be equal to 11 into 31.5. This will be equal to 346.5 centimeter square. Total surface area हामीले निकालिसक्यौँ। अब let us find volume. Volume will be equal to volume of this hemisphere plus volume of cylinder. Volume of hemisphere is given by the formula 2/3 pi r cube plus volume of cylinder is pi r square h. Now let us take common, के हामी कमन लिन सक्छौँ, I can write this as pi r square times of 2/3 times of r plus h। अब भ्यालुज राखौँ, I can write this as 22 divided by 7 into 3.5 square times of 2/3 into 3.5 plus 10.5। Now let us solve this। 3.5 into 2 is 7, 2 into 11 is 22, so I'll get this as 11 into 3.5 होइन times of 12.83। अब यसलाई हामीले क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने आई विल गेट दिस एज 494.08 सेन्टिमिटर क्युब। ओके साथीभाइहरू, हाम्रो नेक्स्ट क्वेसनले भन्छ in the given solid the radius of the hemisphere is equal to the radius of the cylinder, the height of the cylinder is 80 centimeter and the volume of the hemisphere is 144 pi cubic centimeter, find the total surface area of the solid object। यस क्वेसनको आधारमा हामी के भन्न सक्छौँ भने
हाइट अफ द सिलिन्डर इज 80 सेन्टिमिटर होइन। अब भल्युम अफ द हेमिस्फियर हामीलाई दिएको छ 144 पाई क्युबिक सेन्टिमिटर। सो आई क्यान राइट भल्युम अफ हेमिस्फियर इज इक्वल टू 144 पाई क्युबिक सेन्टिमिटर, or this can be written as 2/3 pi r cube is equal to 144 pi। यसलाई हामीले सल्भ गरौँ भने आई क्यान राइट दिस एज r cube is equal to 144 into 3 divided by 2 होइन। यसलाई सल्भ गरौँ 2 into 72 will give me 144 होइन। सो r cube will be equal to 72 into 3, 72 into 3 will give me 216। अब यसलाई हामीले सल्भ गरौँ भने आई विल गेट r एज 6 सेन्टिमिटर। सो हामीले रेडियस अफ द हेमिस्फियर निकालिसक्यौँ। अब यदि रेडियस अफ द हेमिस्फियर 6 सेन्टिमिटर छ भने रेडियस अफ सिलिन्डर कति हुन्छ? क्वेसनको आधारमा के भनिएको छ भने रेडियस अफ हेमिस्फियर इज इक्वल टु द रेडियस अफ द सिलिन्डर। सो द रेडियस अफ द सिलिन्डर विल अल्सो बी इक्वल टु 6 सेन्टिमिटर, राइट। यतिसम्म हामी क्लियर छौँ। अब हामीले यस सर्फेसको टोटल सर्फेस एरिया फाइन्ड गर्नु पर्यो। टोटल सर्फेस एरिया अफ दिस विल बी इक्वल टु कर्व्ड सर्फेस एरिया अफ हेमिस्फियर प्लस कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर प्लस एरिया अफ बेस, राइट। अब कर्व्ड सर्फेस एरिया अफ हेमिस्फियर कति हुन्छ? कर्व्ड सर्फेस एरिया अफ हेमिस्फियर विल बी गिवन बाई 2 पाई आर स्क्वायर प्लस कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर इज 2 पाई आर एच प्लस एरिया अफ बेस इज पाई आर स्क्वायर। यसलाई हामीले सल्भ गऱ्यौँ भने आई क्यान राइट दिस एज 3 पाई आर स्क्वायर प्लस 2 पाई आर एच। मैले यसलाई र यसलाई एड गरेँ होइन। अब म यताबाट पाई आर कमन लिन्छु। सो दिस विल बी इक्वल टु 3r प्लस 2h होइन। अब म यसमा भ्याल्युजहरू राख्छु। सो दिस विल बी 22 डिवाइड बाई 7 इन्टु r इज 6 सेन्टिमिटर टाइम्स अफ 3 इन्टु 6 प्लस 2 इन्टु हाइट कति छ हाम्रो? हाइट इज 80 सेन्टिमिटर। अब लेट अस सल्भ दिस। दिस विल बी इक्वल टु 22 divided by 7 into 6 into 6 into 3 will give me 18 plus 80 into 2 will give me 160. This can be written as 22 divided by 7 into 6 into 160 plus 18 will give me 178 होइन। अब यी भ्याल्युजहरूलाई हामी क्यालकुलेटरमा राखेर सल्भ गरौँ। 22 into 6 into 178 divided by 7, this will be equal to 3356.57 centimeter square। okay साथीभाइहरु, let us move to the next question. This question says the curved surface area and whole height of the solid object are 528 square centimeter and 14 centimeter respectively. Find the height of the cylinder. अब यस क्वेसनको आधारमा हामीले के भनेको छ भने यस सलिड अब्जेक्टको हाइट कति छ? 14 सेन्टिमिटर। हामीले हाइट अफ द सिलिन्डर फाइन्ड गर्नुपर्ने छ। दिस इज द हाइट अफ द सिलिन्डर। हामीले यो फाइन्ड गर्नुपर्ने छ। लेट अस सपोज द हाइट अफ द सिलिन्डर इज रिप्रेजेन्टेड बाई h। नाउ दिस इज द रेडियस अफ द हेमिस्फियर हैन। सो इफ आई सपोज द रेडियस अफ द हेमिस्फियर टु बी r, ओके। अब यदि मैले रेडियसलाई r सपोज गरेँ भने म हाइटलाई के लेख्न सक्छु? हाइट क्यान बी रिटन एज 14 माइनस r, ओके हैन। दिस होल हाइट इज 14 सेन्टिमिटर। यस 14 सेन्टिमिटरबाट मैले यो रेडियस सब्ट्र्याक्ट गरेँ भने म हाइट अफ द सिलिन्डर पाउँछु, राइट। सो आई क्यान राइट हाइट एज 14 माइनस r। अब हामीले के भनिएको छ भने CSA अफ द सलिड अब्जेक्ट इज इक्वल टु 528 स्क्वायर सेन्टिमिटर। यस सलिड अब्जेक्टको CSA फाइन्ड गर्नका लागि वी हेभ टु एड द कर्व्ड सर्फेस एरिया अफ द हेमिस्फियर एन्ड द सिलिन्डर। कर्व्ड सर्फेस एरिया अफ द हेमिस्फियर कति हुन्छ? 2 पाई r स्क्वायर। कर्व्ड सर्फेस एरिया अफ द सिलिन्डर कति हुन्छ? 2 पाई r h। दिस विल बी इक्वल टु 528। अब यसबाट हामी 2 पाई r कमन लिउँ। आई क्यान राइट दिस एज 2 पाई r टाइम्स अफ r प्लस h। दिस इज इक्वल टु 528 हैन। अब हामी यसमा भ्याल्युजहरू सब्स्टिट्युट गरौँ। आई क्यान राइट दिस एज 2 इन्टु 22 डिवाइड बाई 7 इन्टु रेडियस rलाई हामी r नै लेखौँ टाइम्स अफ r प्लस h। hलाई हामी 14 माइनस r लेखौँ। 14 माइनस r, दिस विल बी इक्वल टु 528, राइट। सो this r and this r will subtract each other. We will get 2 into 22 will give me 44 divided by 7 into r times of 14. This will be equal to 528, right. अब यसलाई हामी सल्भ गरौँ। 7 into 2 will give me 14. So 44 into 2 will give me 88 into r. This is equal to 528.
Therefore R is equal to 528 divided by 88. 528 divided by 88. This will give me 6 centimeter. हामीले R को भ्याल्यु निकाल्यौं हैन. Now H is equal to 14 minus R. So I can write H is equal to 14 minus R, which is equal to 14 minus 6. Therefore height is equal to 8 centimeter. Okay? साथीभाइहरु, अब हामी हाम्रो अर्को क्वेशन तर्फ लागौं. हाम्रो अर्को क्वेशनले भन्छ the upper part of a cylindrical tank having radius 4.2 meter and height 7 meter is hemisphere. How much water can be held in the tank? Find it. Okay? क्वेशन का अनुसार हामीसँग एउटा सिलिन्ड्रिकल ट्याङ्क छ. ओके, लेट अस से दिस इज आवर सिलिन्ड्रिकल ट्याङ्क. यो सिलिन्ड्रिकल ट्याङ्कको माथिल्लो भागमा हामीसँग के छ, एउटा हेमिस्फियर छ. यो सिलिन्ड्रिकल ट्याङ्कको माथिल्लो भाग एउटा हेमिस्फियर छ. सो लेट अस से दिस इज आवर हेमिस्फियर. ओके, अब यो सिलिन्डरको हाइट हामीले कति दिएको छ, द हाइट अफ दिस सिलिन्डर इज 7 मिटर एन्ड द रेडियस अफ दिस सर्कल इज 4.2 मिटर. मैले के भने द रेडियस अफ दिस सर्कल. अब यो रेडियस यो सिलिन्डरको लागि पनि सेम हुन्छ र यो हेमिस्फियरको लागि पनि सेम हुन्छ. ओके, सो आई हेभ टु फाइन्ड हाउ मच वाटर क्यान बी हेल्ड इन द ट्याङ्क. यस ट्याङ्कभित्र म कति पानी हटाउन सक्छु मैले त्यो फाइन्ड गर्नुपर्ने छ. ओके, अब त्यसको लागि मैले यस सिलिन्ड्रिकल अथवा यस सलिड अब्जेक्टको भोल्युम फाइन्ड गर्नुपर्ने हुन्छ. यस सलिड अब्जेक्टको यदि मैले भोल्युम फाइन्ड गरेँ भने आई क्यान फाइन्ड हाउ मच वाटर क्यान बी हेल्ड इन द ट्याङ्क. ओके, सो आई हेभ टु फाइन्ड द भोल्युम अफ सलिड अब्जेक्ट. ओके, I have to find the volume of solid object. This will be equal to volume of hemisphere plus volume of cylinder. Volume of hemisphere कति हुन्छ? Volume of hemisphere is given by the formula 2/3 pi r cube plus volume of cylinder is pi r square h. म यताबाट pi r square कमन लिन्छु. I can write this as 2 divided by 3 times of r plus h. Okay, अब यसलाई हामी सल्भ गर्छौं. I can write this as 22 divided by 7 into r कति छ हाम्रो 4.2. So I can write this as 4.2 into 4.2 times of 2 divided by 3 into 4.2 plus height is 7. Okay, now this can be written as 22 into 4.2 into 4.2 divided by 7 times of. अब यसलाई हामी सल्भ गरौँ है त. 2 divided by 3 into 4.2 is 2.8 plus 7 will give me 9.8. So this is 9.8. Okay, now यसलाई हामी सल्भ गरौँ भने I will get this as into 22 into 4.2 into 4.2 divided by 7. This will give me 543.31 meter cube. Okay, so this much water can be held in the cylinder, in this solid object, in this figure हैन, in this shape. अब यसलाई हामीले लिटरमा निकाल्नु पर्यो भने अब त्यसलाई हामी लिटरमा निकालौं. अब हामीलाई के थाहा छ भने 1000 सेन्टिमिटर क्यूब इज इक्वल टु 1 लिटर हैन, and 1 meter cube is equal to 100 centimeter into 100 centimeter into 100 centimeter हैन. 1 meter cube is basically 1 meter into 1 meter into 1 meter हैन. 1 meter भनेको 100 centimeter भयो, राइट. अगेन 1 meter भनेको 100 centimeter भयो र अगेन 1 meter भनेको 100 centimeter भयो. So I can write this as 1 meter cube as 100 centimeter into 100 centimeter into 100 centimeter. अब यसलाई हामीले सल्भ गर्यौं भने I will get this as 1000000 सेन्टिमिटर क्यूब, राइट. अब हामीले के लेख्यौं 1000 सेन्टिमिटर क्यूब इज 1 लिटर हैन. सो आई क्यान से 1 मिटर क्यूब विल बी इक्वल टू 1000 हैन इन्टु 1000 सेन्टिमिटर क्यूब. दिस विल बी इक्वल टू 1000 लिटर्स. यो 1000 सेन्टिमिटर क्यूबलाई मैले लिटर लेखेँ, 1 लिटर लेखेँ हैन. सो दिस विल बी इक्वल टू 1000 लिटर. मैले के पाएँ 1 मिटर क्यूब इज इक्वल टू 1000 लिटर. सो म के लेख्न सक्छु 543.31
543.31 अथवा लेखौँ 543.312. ओके, 543.312 मीटर क्यूब विल बी इक्वल टू 543.312 into 1000 liter. This will be equal to 543,312 liters. Okay.